जाजरकोटमा प्रेमिका लिन गएका नवराजको गाउँलेको लखेटाईबाट निधन भयो। नवराजको आमाले युवतीको पेटमा आफ्नो छोराको बच्चा रहेको दाबी गरेकी छन्। उनले छोरा र ती युवतीको कुरा फोनमा भएको सुनेको र त्यति बेला युवतीले मेरो पेटमा बच्चा छ, आमा बुवाले अन्तै विवाह गरिदिन लागे लिन आऊ भनेर भनेको सुनेको नवराजको आमाको दाबी छ। उनले ती युवतीको पेटमा साँच्ची बच्चा छ भने त्यो आफूलाई चाहिने बताइन्। उनले भनिन्, राति 10 बजे मेरो छोरालाई फोन आएको थियो, छोराले लाउड स्पिकर अन गरेको थियो, म शौचालय जान लागेको बेलामा त्यसो भनेको सुने, साँच्चै उनको पेटमा मेरो छोराको सन्तान छ भने मलाई चाहिन्छ, छोरा वा छोरी जे भए पनि मलाई मेरो छोराको नासो चाहिन्छ। उनले आफ्नो छोरा र साथीहरूको यस्तो अवस्था बनाउनेहरूलाई भने कारवाहीको माग गरेकी छन्। जाजरकोटका नवराज विक र रुकुम पश्चिमकी मल्ल थरकी युवती विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। उनीहरूको प्रेम बारेमा लगभग गाउँ समाज सबैतिर जानकारी नै थियो। जुन घटना घट्यो यो एउटा दुखद घटना रहेको छ र नवराजकी आमाले नवराजको प्रेमिकाको पेटमा बच्चा भएको दावी गरेकी छन्। पक्कै पनि कुनै जात भात धन गरिबले साँचो प्रेम नटुटोस् नछुटोस्, एउटा सम्बन्ध भावनात्मक रहनुपर्छ, भावनात्मक सम्बन्ध नै बलियो रहन्छ। पक्कै पनि पीडितले न्याय पाउनुपर्छ। दिवंगत नवराजको अमर प्रेम कथाले दलित एकता होस् अनि दलित क्रान्ति बलियो बन्दै नयाँ इतिहास लेखियोस्। हवस् त, नमस्कार। कुना कुनाको खबर, गाउँदेखि सहर, साहित्य मनोरञ्जन कला संस्कृतिको सम्मिश्रण, यो हो काँचुली युट्युब च्यानल। हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।